हामीले कुनै हतियार उठाएर चुनाव जितेका होइनौँ, कुनै पार्टीको सिद्धान्त बेसरी रटिकन पनि जितेका होइनौँ। हामी त एउटा देशमा भ्रष्टाचार, बेथिति, अत्याचार भयो भनेर बुलन्द आवाजका साथ उठेका हौँ। तर आज त्यो आवाज पनि कहीँ दबियो कि भन्ने महसुस भएको छ मलाई। मान्छे मारे पनि माफी दिने भन्ने हो। हुम्ला जुम्ला मुगु डोल्पा रुकुम रोल्पामा आज पनि तपाईँको के खाउँ र के लगाउँ भनेका दाजुभाइहरू मारिएका छन्। आफ्नो श्रीमतीको एक सरो शरीर ढाक्नका लागि र छोरा बाउआमालाई मिठो मसिनो खुवाउनका लागि मारिएका मान्छेका लागि आज न्याय दिउँ भनिरहँदाखेरि हामी न्यायको अदालतमा उभिँदैनौँ र न्यायको ठाउँमा उभिँदैनौँ भनेपछि मलाई लाग्छ सम्भवतः हामी वास्तवमा न्याय गरिरहेका छैनौँ। कि त भन्नु पर्यो यहाँ नेता मात्र बाँच्न पाउँछ, जनता बाँच्न पाउँदैन भन्नु पर्यो। ठिक छ, नेता मात्र बाँच्न पाउँ, जनता बाँच्न पाउँदैन भन्नु पर्यो। आज हामी कतै त्यही सामन्तवाद भन्दै हिजो उठेका साथीहरू आज त्यही सामन्तवाद त बनेनौँ। यो संसदमा हामी त नयाँ नयाँ जितेर आएका हौँ नि। हामीलाई जनताले पुराना नेताहरू जस्तै सत्ता र कुर्सीको खेलमा होमा हो र हैमा है गरून् भनेर जिताएका हुन् जस्तो मलाई लाग्दैन। अहिले पनि फौजदारी कसुरमा सम्मानित सर्वोच्च अदालतले नजिर बसालेको छ कि तपाईँको फौजदारी कसुरमा उन्मुक्ति दिन पाइँदैन भनेर पटक पटक फैसला गरेको छ। युद्धमा पनि गएका थिएनन्, जो नागरिक सत्ता पक्षका पनि थिएनन्, ती मान्छेको हत्या गरियो, त्यसमा उन्मुक्ति दिने भनेर लेखिएको छ। यो विधेयक कसरी सहमत हुन सकिन्छ? हिजो सत्ता पक्षले पनि विरोधी पक्षका भएकै हुन् भनेर विरोधी पक्ष हुँदै नभएका मान्छेहरू मारेको छ। कहीँ कतै युद्धमा सरकारको सामेल नभएका मान्छेहरू मरेका छन्। के ती मान्छेले न्याय पाउनुपर्छ कि पर्दैन? कानुनविदले भनिदिनुहोस् न। यो नेपालको संविधानमा कहाँनिर लेखेको छ फौजदारी कसुरमा पनि उन्मुक्ति दिने भनेर? यो विधेयकका प्रत्येक दफा पढेर यसलाई करेक्सन गरेर यसलाई छलफल गरेर मात्र अगाडि बढाउँ। आज हामी गम्भीर मोडमा उभिएका छौँ। यो संसदलाई चाहिँ आवाजविहीनको आवाज भन्छ। हो, सत्तापक्षहरू बढी हुनुहुन्छ होला, समर्थन गर्नुहुन्छ होला, ढ्याप ढ्याप हानिन्छ होला, तर यो विधेयक पढौँ न एकछिन। यो विधेयक यो न त विरोधी पक्षको विरुद्धमा मैले यहाँ बोलेको हो, न त सत्ता पक्षको तत्कालीन सत्ता पक्षको भरपोषण गरेको। यो विधेयकका प्रत्येक दफाहरू लेखिएको छ। शान्ति सम्झौता भयो, त्यो शान्ति सम्झौता विरोधी पक्ष र सत्ता पक्ष बीच भयो। तर जो नागरिक युद्धमा पनि गएका थिएनन्, जो नागरिक सत्ता पक्षका पनि थिएनन्, ती मान्छेको हत्या गरियो, त्यसमा उन्मुक्ति दिने भनेर लेखिएको छ। यो विधेयक कसरी सहमत हुन सकिन्छ? कि त भन्नु पर्यो यहाँ नेता मात्र बाँच्न पाउँछ, जनता बाँच्न पाउँदैन भन्नु पर्यो। ठिक छ, नेता मात्र बाँच्न पाउँ, जनता बाँच्न पाउँदैन भन्नु पर्यो। एउटा कुरा सामन्तवाद भन्ने गरे म सुन्छु बेला बेला। सामन्तवाद भनेको व्यक्ति होइन, सामन्तवाद भनेको प्रवृत्ति हो। आज हामी कतै त्यही सामन्तवाद भन्दै हिजो उठेका साथीहरू आज त्यही सामन्तवाद त बनेनौँ। कुरा त्यहाँनिर उठेको छ। म यहाँ 3-4वटा कुरा यसमा भन्न चाहन्छु। यसको दफावर छलफल गरौँला। मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनिएको छ। मानवाधिकारको उल्लङ्घनमा हत्या भन्ने शब्द राखिएको छ। हत्या गरे पनि त्यसको पछाडि फेरि उल्लेख गरिएको छ। के गरिएको छ भने मानवाधिकारको उल्लङ्घन गर्नेलाई सजाय घटाइकन माफी दिने भने। आज अब यसो भने मान्छे मारे पनि माफी दिने भन्ने हो। यो सशस्त्र युद्धको कुरा होइन। हिजो सत्ता पक्षले पनि विरोधी पक्षका भएकै हुन् भनेर विरोधी पक्ष हुँदै नभएका मान्छेहरू मारेको छ। हिजो विरोधी पक्षले पनि सत्ता पक्ष कहीँ कतै युद्धमा सरकारको सामेल नभएका मान्छेहरू मरेका छन्। के ती मान्छेले न्याय पाउनुपर्छ कि पर्दैन? यदि न्याय पाउनु पर्दैन, हामी नेता मात्रै बाँचेपछि ठिक छ भन्ने बटम लाइन हो भने यसमा मेरो सहमत छ। तर यो संसदमा हामी त नयाँ नयाँ जितेर आएका हौँ नि। हामीलाई जनताले पुराना नेताहरू जस्तै सत्ता र कुर्सीको खेलमा होमा हो र हैमा है गरून् भनेर जिताएका हुन् जस्तो मलाई लाग्दैन। हामीले कस्तो परिस्थितिबाट गुर्ज्यौँ? हामीले कुनै हतियार उठाएर चुनाव जितेका होइनौँ, कुनै पार्टीको सिद्धान्त बेसरी रटिकन पनि जितेका होइनौँ। हामी त एउटा देशमा भ्रष्टाचार, बेथिति, अत्याचार भयो भनेर बुलन्द आवाजका साथ उठेका हौँ। तर आज त्यो आवाज पनि कहीँ दबियो कि भन्ने महसुस भएको छ मलाई। त्यो भएको हुनाले यो विधेयक आउनु हुँदैन भन्ने पक्षमा म छैन। यो विधेयक आउनुपर्छ। शान्ति सम्झौता कायम हुनुपर्छ। तर शान्ति सम्झौता त्यतिखेर कसले गरियो? सत्ता पक्षले गरियो। जो सत्ता पक्ष भारतको दिल्लीमा 12 बुँदे सम्झौता बनेको सरकारले गर्यो, जो नेपाली जनताबाट निर्वाचित सरकार थिएन। ल त्यो सत्ता पक्षले गर्यो र विरोधी पक्षले गरे। ल सत्ता पक्ष र विरोधी पक्ष भयो। जो युद्धमा पनि सामेल छैनन्, जो सत्ता पक्ष पनि सामेल छैनन्, तिनीहरूको पक्ष खै त? यहाँ प्रत्येक दफामा यो विधेयक आउनुपर्छ र यो पारित हुनुपर्छ भन्नेमा लाइनमा छु म। तर यो विधेयकका हरेक कुराहरू परिवर्तन हुनुपर्छ। यदि यसरी हामीले आज विधेयक पारित गर्दै गयौँ भने भोलि अर्को कुनै पक्षले हतियार नउठाउला भन्न सकिँदैन।
भने अर्को पक्षले भोलि विद्रोह गर्यो भने के हामीले फेरि यस्तै गरी मानवाधिकारका उल्लङ्घन गरेका राष्ट्रिय मानवाधिकार आयोगले पनि यसका विरुद्धमा विज्ञप्ति निकालेको छ। अहिले पनि फौजदारी कसुरमा सम्मानित सर्वोच्च अदालतले नजिर बसालेको छ कि तपाईँको फौजदारी कसुरमा उन्मुक्ति दिन पाइँदैन भनेर पटक पटक फैसला गरेको छ। आज त्यसैलाई नेपालको संविधानको कुरा गर्छौँ हामी। नेपालको संविधान 2072 को मर्म विपरीत यो विधेयक बनेको छ। कानुनका विदहरू हुनुहुन्छ यो सम्मानित संसदमा, तर कानुनविदले भनिदिनुहोस् न यो नेपालको संविधानमा कहाँनिर लेखेको छ फौजदारी कसुरमा पनि उन्मुक्ति दिने भनेर। जब यो विधेयक उन्मुक्तिका लागि आएको छ, त्यो भएको हुनाले यो विधेयकमा व्यापक छलफल गर्नुपर्छ। हामी नेतालाई त स्वागतयोग्य हो यो विधेयक, किनकि नेतालाई त राजनीति गर्नुपर्छ, स्वागतयोग्य छ। तर ती गरिबका छोराछोरी मरे जो युद्धमा सामेल थिएनन्। म आज ती विरोधी पक्षका साथीहरूलाई सम्झिन चाहन्छु। हुम्ला, जुम्ला, मुगु, डोल्पा, रुकुम, रोल्पामा आज पनि तपाईँको के खाउँ र के लगाउँ भनेका दाजुभाइहरू मारिएका छन्। आज पनि ती सत्ता पक्षका को मरे आज सम्झिनुहोस् त एकछिन। सत्ता पक्षका एक सरो कपडा लगाउनका लागि आफ्नो अभिव्यक्तिलाई छुट्याउनु। मैले सके सभामुख एक सरो कपडा आफ्नो श्रीमतीको एक सरो शरीर ढाक्नका लागि र छोरा बाउआमालाई मिठो मसिनो खुवाउनका लागि मारिएका मान्छेका लागि आज न्याय दिउँ भनिरहँदाखेरि हामी न्यायको अदालतमा उभिँदैनौँ र न्यायको ठाउँमा उभिँदैनौँ भनेपछि मलाई लाग्छ सम्भवतः हामी वास्तवमा न्याय गरिरहेका छैनौँ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक आउनुपर्छ, शान्ति सम्झौता हुनुपर्छ। यो सधैँ यही युद्ध भएर अर्थात् यसै नै अगाडि बढ्नु हुँदैन भन्ने बटम लाइनमा छौँ। तर यो विधेयकका प्रत्येक दफा पढेर यसलाई करेक्सन गरेर यसलाई छलफल गरेर मात्र अगाडि बढाउँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। माननीय सदस्य श्री महेश कुमार बर्तौला, त्यस पछाडि माननीय सदस्य शेरबहादुर कुँवर। यात्रा गर्दै काठमाडौँमा न्याय खोज्न आउँदैछन्। उहाँहरूको समस्याप्रति पनि सरकार चाहिँ गम्भीर बनोस् र मिटर ब्याजीहरूको समस्यालाई समयमै समाधान गर्नका लागि सरकारले पहल गरोस् भनेर पनि आह्वान गर्न चाहन्छु। त्यस पछाडि चाहिँ विभिन्न जिल्लाहरूमा किता काठको समस्याले गर्दाखेरि जनताले शास्ति भोगिराखेका छन्। त्यो समस्या पनि समयमै समाधान होस् भनेर म आग्रह गर्न चाहन्छु। र खास गरी निर्वाचनको विषयमा के भन्न चाहन्छु भन्दाखेरि अब संविधानको अभ्यास गर्ने उच्च थलो भनेको सङ्घीय संसद हो र यसमा संविधानको धारा 38(4) मा महिलाको लागि व्यवस्था हुँदाहुँदै पनि उपराष्ट्रपतिको निर्वाचनमा जसरी महिलाको अधिकार खोज्ने काम गर्यो र त्यो समयमा महिला सभासदज्यूहरू पनि जुन तरिकाले आफूले संविधानबाट पाएको अधिकार समेतबाट पनि लिन नसक्ने अवस्था देखियो, त्यसप्रति मलाई दुःख पनि लागेको छ। र यो अवस्थामा हामीले संविधानबाट पाएको अधिकार यदि संविधान यहाँ सभासदहरूले लिन सक्दैनन् भने आम जनताले कसरी पाउँछन् भन्ने कुरा मलाई चिन्ता लागेको छ। र 12(2) मा सभासदको पद खाली हुने सूचना यहाँ प्राप्त हुन पाएको छैन सङ्घीय सचिवालयमा, यहाँ सङ्घीय संसदलाई। उता निर्वाचन आयोगले तुरुन्तै चाहिँ निर्वाचन कार्यक्रम वैशाख 10 के लागि घोषणा गरिसक्यो। यही त रफ्तारमा अरू काम पनि यो देशमा भइदिनु भने त धेरै राम्रो हुने थियो जस्तो लाग्छ। कसैलाई चाहिँ 3-4 महिना चाहिँ मन्त्री बिना बाँच्नै नसक्ने अवस्था सृजना भयो भन्दैमा निर्वाचन आयोगले 10-20 दिनको समय राखेर निर्वाचन गराउन मिल्दैन। यसले निर्वाचन आयोगको विश्वसनीयतामाथि प्रश्न उठाएको छ र त्यही भएर निर्वाचन चाहिँ निष्पक्ष गराउनेतिर चाहिँ लाग्नुपर्दछ र यसमा चाहिँ प्रहरी प्रशासनको दुरुपयोग हुनु हुँदैन। निर्वाचन आयोगमाथि कुनै पनि किसिमको दबाव सृजना सरकारबाट काम गर्ने नहोस् भन्ने कुरा म आह्वान गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रञ्जिता श्रेष्ठ 3 मिनेट, त्यसपछि माननीय श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय, म टिकापुरबाट निर्वाचित एक माननीय रेशम चौधरी पत्नी भनेर चिनिने परिचित माननीय थारू विद्रोहबाट जन्मिएको नागरिक उन्मुक्ति पार्टीको महिला अध्यक्ष भनेर चिनिएको जानिएको एक माननीय, हिजो टिकापुर नेपालको राजधानी भनेर परिचित भयो, आज टिकापुर रक्तपातको थलो भनेर परिचित छ। टिकापुर कुंसित छ, निर्दोष भए पनि दोषी कहलिएको छ। बजारमा व्यापार छैन, घरमा मान्छे छैनन्, विद्यालयमा विद्यार्थी छैनन्, कार्यालयमा कर्मचारी छैनन्। हिजो राजा महेन्द्रले शासन चलाएको दरबार, राजा वीरेन्द्रको शयन कक्ष, कर्णाली किनारको पार्क सब सुनसान छन्, मुर्दा शान्ति छ।
टिकापुर घटनाले बिना कारण बदनाम भो टिकापुर। टिकापुर घटनाले बिना कारण बदनाम भो टिकापुर। अछामी थारू पूर्वेली मधेसी बीचको द्वन्द्व देखाउँदै आरोपको शिकार भो टिकापुर। आगन्तुकले रगतको होली खेले, एकले अर्कोलाई घाइते बनाए, मारे, शहीद बनाए, तर बिना कारण सबैको हत्यारा भो टिकापुर। सभामुख महोदय, राज्यले टिकापुरलाई न्याय दिएन, बरु आरोप लगायो, कर्फ्यू लगायो। कति चेलीको चित्कार शून्यतामा विलीन भए। न रह्यो नारी अस्मिताको मूल्य, न सुनियो नागरिकको व्यथा, न सम्झे कर्तव्य परायणले कर्तव्य, बरु झेल्नु पर्यो तिनका करतुतहरू, सहनु पर्यो कटु वचन र गालीका बौछारहरू। सुनिन छोडिएको धेरै वर्षमा फेरि सुनियो थारू मुसाकाल। थारू भएर व्रत बोल्छस्, थारूको घरमा आगो झोस्नै पर्छ। राम्री देखे अस्मिता लुट, जवान देखे बजाइदे बुट, बुढाबुढी देखे बेसरी कुट। सभामुख महोदय, यी हिजोका दिन थिए। टिकापुर विद्रोहको बेला हामीले सहेका व्यथाहरू आज पनि टिकापुर न्यास्रो छ। अत्याधिक बहुमतले जिताएको माननीय रेशम चौधरीको पूर्णकाल खाइदिने यही राज्य होइन र? फैसला गरिदेऊ भन्दा भन्दै 9 वर्ष बिताइदिने यही राज्य होइन र? आज फेरि टिकापुरले मलाई चुनेको छ। सभामुख महोदय, कतै मेरो कार्यकाल पनि न्याय माग्दा माग्दै बित्ने त होइन? सातामा एक दिन संसदमा आएर आफ्नो गुनासो सुनाएर अब समय बर्बाद नगरौँ। सभामुख महोदय, जिल्लामा जनताको सेवा गर्न जाउँ। सुदूरपश्चिममा घर छ, एक आवत जावतमा 30,000 को खर्च छ। म गम छु सभामुख महोदय। देश बनाउन त जनता र नेताको झगडा हुनु पर्थ्यो, नेता र ठेकेदारको झगडा हुनु पर्थ्यो, ठेकेदार र सचिवको झगडा हुनु पर्थ्यो, सचिव र सरकारको झगडा हुनु पर्थ्यो। तर सभामुख महोदय, यहाँ त नेता नेताको झगडा छ, यहाँ त नेता नेताको झगडा छ। एउटाले मन्त्री बन्न पाएन भन्छ, अर्कोले सरकार चलाउन पाएन भन्छ। दलहरूको दलदलमा जनता ओझाउन पाइँदैनन् सभामुख महोदय। त्यसैले संसद नियमित गरौँ, काम फत्ते गरौँ, जनताको सेवा गरौँ, देश र जनता समृद्ध बनाउन सबै नेता एक ठाउँमा हौँ। सभामुख महोदय, टिकापुर पुनर्निर्माणका लागि, सद्भाव कायम गर्नका लागि, खक्रौला टिकापुर लम्की मार्गका लागि, टिकापुर कटासे जोड्नका लागि, टिकापुर जिल्ला बनाउनको लागि राज्यको यथोचित ध्यान जाओस्, राज्यको कुदृष्टि सुदृष्टिमा परिणत होस्। अर्को कुरा सभामुख महोदय, टिकापुर माननीय श्री प्रेम सुवाल 3 मिनट, त्यसपछि माननीय श्री रामनाथ अधिकारी। सभामुख महोदय, काठमाडौँ उपत्यकामा चारैतिरबाट गिटी ढुङ्गा बालुवा बोक्ने टिप्परहरू दिनको 10,000 प्रवेश गर्छन् र यसबारे बुझ्दा सरकारकै कतिपय अधिकारीहरू टिप्पर मालिक भएर यसरी गिटी ढुङ्गा र नदी उत्खनन गरिरहेको समाचार प्राप्त भयो। एक राजनीतिक शास्त्रका प्राध्यापकले चित्त दुखाउँदै भन्नुभयो, सरकारका मन्त्री, शासक दलका नेता कार्यकर्ताहरू भ्रष्टाचारमा संलग्न छन्। नेपालमा बसेर आफ्ना केटाकेटीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य दिन नसक्ने हो। त्यसैले म बहुराष्ट्रिय कम्पनीको ज्यामी बन वैदेशिक रोजगारीमा जाँदैछु। योग्य जति वैदेशिक रोजगारीमा पठाएर यो बगैँचा जस्तो नेपाललाई मरुभूमि किन बनाइँदैछ? दिल्लीबाट नेपाली महिलाहरू उद्धार गरी फिर्ता गरिएको समाचार छ। नेपाली महिलाहरूलाई दिल्ली पुर्याउने माथि किन कारबाही हुँदैन? खुला सीमा बन्द किन गरिँदैन? के प्रधानमन्त्री, मन्त्री, शासक दलका नेताहरूका छोराछोरी मात्र नेपालमा सुरक्षित हुने हो? राजाहरूले समाधान दिन सकेनन्, अहिले जनताबाट निर्वाचित भएर सिंहदरबार कब्जा गरेकाहरूले समाधान दिनुपर्ने होइन र? अहिले सिंहदरबार कब्जा गर्न पुगेकाहरू के निर्वाचित राजा जस्तै हुन् र? त्यसैले यस्तो समाधान दिन नसकिने भए किन सिंहदरबारमा बस्ने? अहिले सरकारले विश्वासको मत पाएको दिन लामो भयो त। यसकारण एउटा कानुन बनाऊ, प्रधानमन्त्रीले विश्वासको मत पाएको भोलिपल्ट पूर्ण मन्त्रीमण्डल नबनेमा प्रधानमन्त्री स्वतः रिक्त हुने यो एउटा बन्दोबस्त गरौँ।
र विदेशीले सिंहासनमा राख्दैमा पैसाले चुनाव जित्दैमा यज्ञ नहुने 33 वर्ष यताका सरकारहरूबाट देखाएनन् र यी विषयमा प्रधानमन्त्रीजीलाई संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। सभामुख महोदय, बाँच्ने अधिकार र विकासको अधिकार नै आधारभूत मानव अधिकार हुन्, प्रजातन्त्र सिङ्गार पतार होइन, यो जनताको व्यावहारिक समस्याको समाधान हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अफ्रिकी सङ्घसँग वार्ता गर्न खोज्दा जम्मा 4 मुलुक मात्र राजी भए। संसारको स्थिति यो छ, पश्चिमी गोलार्धका मुलुकमा डलरको विकल्प खोजिँदैछन्। अमेरिका र नाटोले कुवेत अगाडि सारेर इराकमा हमला गरे जस्तै युक्रेनलाई अगाडि सारेर रुसमा र ताइवानलाई अगाडि सारेर चीनमा आफ्नो स्वार्थ लाड्न अमेरिकी रणनीति अहिले असफल भएको छ। संसार अमेरिकी थिङ्क ट्याङ्क, दक्षिणपन्थी सैन्य र केन्द्रीय गुप्तचर संस्था सिआइएले सोचेको भन्दा फरक भयो। नेपाली उखान छ, खुकुरीले फर्सी काट्छ, खसी काट्छ, तर ढुङ्गा काट्दैन। अर्थात् अमेरिकाको अहिलेको अवस्था यमराज जिउँदो मान्छेको फेलामा परे जस्तै छ। मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय श्री रामनाथ अधिकारी 3 मिनट, त्यसपछि माननीय श्री सुनिता बराल। सम्माननीय सभामुख महोदय, चालु आर्थिक वर्ष 2079-80 मा नेपाल सरकार अर्थ मन्त्रालयले राष्ट्रिय गौरवको आयोजना मध्येको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजनाको लागि 8 अर्ब रुपियाँ दाम विनियोजन गर्यो। 1200 मेगावाट क्षमताको उक्त बहुउद्देश्य जलविद्युत आयोजना निर्माणका लागि विनियोजित गरिएको यो रकम पनि राष्ट्रिय गौरवको आयोजनालाई एकदमै न्यून थियो। हाल आयोजनाले अधिग्रहण गरेको जग्गा तथा घरवोडको मुआवजा वितरण गरिरहेको छ भने आयोजनाबाट विस्थापित नागरिकहरूलाई मुस्कान सहितको पुनर्वास तथा पुनर्स्थापनाको कार्य अगाडि बढाउनु पर्नेछ। तथापि यस आयोजनाको निर्माण कार्यको सुरुवात गर्न भने केही अलमल र ढिला गरिएको छ। आयोजना प्रभावित नागरिकहरूको तर्फबाट र हामीहरू सबै सांसदहरूको तर्फबाट पनि उक्त आयोजनाको मुआवजा पूर्ण रूपमा वितरण गरी विस्थापितहरूलाई उचित स्थानमा पुनर्वास तथा पुनर्स्थापना गर्दै आयोजनाको निर्माण कार्य अविलम्ब सुरुवात गर्न पटक पटक सम्बन्धित पक्षलाई हामीले ध्यानाकर्षण गराइरहेका छौँ। सम्माननीय सभामुख महोदय, राष्ट्रको आर्थिक समृद्धिसँग जोडिएको यस आयोजनालाई द्रुत गतिमा निर्माण कार्य सम्पन्न गरेर मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउनका निमित्त लागि पर्नुपर्ने समयमा नेपाल सरकार तथा अर्थ मन्त्रालयले आर्थिक वर्ष सकिनै लाग्दा आयोजनासँग सम्बन्धित सरोकारवाला निकायसँग कुनै पनि किसिमको परामर्श नगरी अथवा छलफल बिना नै हतारमा उल्टो बुढी गण्डकी जलविद्युत आयोजनाबाट 1 अर्ब 40 करोड रुपियाँ बराबरको बजेटलाई अन्यत्र आयोजनामा रकमान्तर गरेर राष्ट्रिय गौरवको आयोजनाको भविष्यमाथि नै खेलबाड गरिएकोले उक्त बजेट रकमान्तर गर्ने अर्थ मन्त्रालयले तत्काल सच्याउनका लागि म नेपाल सरकार र सम्बन्धित पक्षलाई म निवेदन गर्न चाहन्छु। आयोजनाको निर्माण कार्य यथाशीघ्र सुरुवात गर्नका लागि पनि सम्मानित सदन मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, म अर्को एउटा सन्दर्भ छ। धादिङ जिल्लाको साबिक ज्याम्रुङ गाउँ विकास समिति हाल नीलकण्ठ नगरपालिकाको 10 र 11 र नेत्रावती 5 का गरिब किसानहरू 2032 सालमा नापी हुँदा जग्गाधनी लाल पूर्जामा श्री 5 को वायु गुठी लेखिए तापनि जग्गाको धनी किसानहरूको नाम लेखिएको थियो। तर अहिले 2073-74 सालबाट करिब 42,000 रोपनीका जग्गाधनीहरू किसानहरूको जग्गाधनी महलबाट नाम हटाई मोही कायम गराइएको छ। नेपाल सरकार अहिले बनेको छ, श्री 5 हटिसकेको छ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि भूमि सुधार मन्त्रालयले
जग्गा धनीबाट हटाएर मान्यज्यू समय सकिएको जानकारी म गराउन चाहन्छु। सक्नै लागे। सामान्य सभामुख महोदय, यसको तत्काल व्यवस्थाका लागि म अनुरोध गर्न चाहन्छु भने साथसाथै गणेश हिमालको काखमा पुग्ने धादिङ बेसी साङको तिप्लिङ सडक स्वर्गीय दामन पाखनी राजमार्गको नामबाट चिनिएको छ। यो कछुवा गतिमा सञ्चालन गरिएको छ। यस वर्षको बजेटबाट सक्दो सहयोगका लागि अनुरोध गर्छु। माननीय श्री सुनिता बराल 5 मिनेट, त्यसपछि माननीय श्री बिमला सुवेदी। सम्माननीय सभामुखज्यू, यो अवसरका लागि हार्दिक धन्यवाद। यस अवसरमा सम्पूर्ण अग्रजहरूप्रति सम्मान र सम्पूर्ण नेपाली जनप्रति आभार व्यक्त गर्न चाहन्छु। यो अवसरमा पुग्ने यो वातावरण निर्माण गरिदिनु भएकोमा। सम्माननीय सभामुखज्यू, संविधानमा हामीले समाजवाद उन्मुख भनेर उल्लेख गरेका छौँ। समाजवाद उन्मुख संविधान लेखिएको हाम्रो देशमा नेपालीहरूको शिक्षाको अवस्था के छ? आज यो विषयमा थोरै सन्दर्भ उठाउन उपस्थित भएकी छु। हामीले शिक्षामा राज्यको दायित्व र प्रतिबद्धता यति धेरै भद्रगोल गरेका छौँ कि कुनै पनि ठाउँमा शिक्षा व्यवस्थित हुन सकिरहेको छैन। राणाकालमा बरु ती शासकहरूले शिक्षाको आवश्यकता महसुस गरेर सामुदायिक विद्यालयहरूको कन्सेप्टलाई अगाडि बढाएका थिए, विद्यालय व्यवस्थित गरेका थिए, अभियानहरू सञ्चालन गरेका थिए। तर आज विद्यालय शिक्षा दिन प्रतिदिन ओह्रालो लागिरहेको छ। समाजवादको गन्तव्य र राज्यको दायित्व कहाँनिर मेल खाएको छ? आज हामीलाई यो प्रश्नले घचघच्याउनु पर्छ कि पर्दैन? संविधान जारी भएको यतिका वर्ष बितिसक्दा पनि हामीले सङ्घीय शिक्षा ऐन किन ल्याउन सकेनौँ? सङ्घीय शिक्षा ऐन ल्याउन नसक्दा प्रदेश र स्थानीय तहमा ऐन कानुन बाँझिँदा शिक्षा क्षेत्र तहस नहस भएको छ। हाम्रो प्रधानमन्त्रीले विभिन्न शिक्षासँग सम्बन्धित ठाउँहरूमा जाँदा, शिक्षक सङ्गठनका कार्यक्रममा जाँदा होस् या विद्यालयका कार्यक्रमहरूमा जाँदा निकै प्रिय भाषण गर्ने गर्नुभएको छ। शिक्षा ऐन तयारी अवस्थामा छ भनेर पटक पटक भन्ने गर्नुभएको छ। अब के कारणले रोकिएको छ शिक्षा ऐन? यो विषयको जवाफ सम्मानित सदनमा अपेक्षा गरेकी छु। सामुदायिक विद्यालयमा काम गर्ने कर्मचारी र पूर्व प्राथमिक तहमा पढाउने शिक्षकहरूलाई न्यूनतम पारिश्रमिक समेत नभएको अवस्था छ। शिक्षा ऐनले समेत यी शिक्षकहरूलाई चिन्न सकेको छैन। सङ्घीय शिक्षा ऐनले यो सबै विषयको समस्या समाधान गर्नुपर्नेछ। सरकारी शिक्षाका लागि पूर्वाधार, जनशक्ति, प्रविधिमा भएको लगानी सही ढङ्गले नियमन हुन सकेको छैन। उपत्यकामा नै हेर्ने हो भने 50% जनताले पनि आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा पढाएको अवस्था छैन। त्यसकारण त्यहीबाट तथ्यबाट पनि थाहा हुन्छ सरकारी प्रभाव र दायित्वलाई उजागर गर्छ। सङ्घीय शिक्षा ऐन नहुँदा विद्यालय व्यवस्थापन समितिको गठन, प्रअको नियुक्ति, दरबन्दी समायोजन, शिक्षक दरबन्दीको समस्याको समाधान लगायतका क्षेत्रमा काम गर्नका लागि अत्यन्तै अप्ठ्यारो परेको वर्तमान अवस्था छ। विश्वविद्यालय स्थापना, विश्वविद्यालय शिक्षाका विषयमा समेत अहिले राज्य भद्रगोल अवस्थामा अथवा अस्तव्यस्त अवस्थामा छ। प्रविधिको प्रयोग, रोजगारी निर्माण र देशका लागि आवश्यक जनशक्ति निर्माणका लागि विभिन्न खाले शिक्षाका व्यवस्थित विषयहरू ल्याउन जरुरी छ। त्यसमा राज्यको दायित्व बोधको सुनिश्चितताको खाँचो आम नागरिकले गरिरहेको अवस्था छ। उच्च स्तरीय शिक्षा आयोगले बुझाएको प्रतिवेदन किन कार्यान्वयन भएन? त्यो कुन अवस्थामा छ? आयोग गठन र प्रतिवेदन मात्रै बुझाउने, प्रतिवेदनको कार्यान्वयन नहुने र त्यस सम्बन्धी जानकारी नेपाली जनताले नपाउने अथवा सरकारवाला पक्षले नपाउने हो भने यस्ता आयोगहरूले सरकारलाई या सरकारवाला निकायलाई थप जनविश्वास कमजोर बनाउने कुरामा मात्रै टेवा पुरेको अनुभूति हामीले गरिरहेका छौँ। त्यसकारण सङ्घीय शिक्षा ऐनसँग सम्बन्धित विधेयकहरूमा पर्याप्त छलफल, आवश्यक छलफल, सम्बन्धित सरकारवाला निकाय या संस्था, सङ्गठन या व्यक्ति कसको छलफल र परामर्शको आवश्यकता परेको हो, के कारणले रोकिएको हो, यसलाई छिटोभन्दा छिटो पारित गरेर सभामुख
अगाडि ल्याउनका लागि र शिक्षा क्षेत्रलाई व्यवस्थित बनाउँदै हामी सबै नेपालीले अपेक्षा गरेको आकाङ्क्षा राखेको समृद्ध मुलुक निर्माण गर्ने र सुखी नेपाली बनाउने यो अभियान यो राष्ट्रिय आकाङ्क्षाको एउटा मेरुदण्डका रूपमा रहेको शिक्षा क्षेत्रलाई थप व्यवस्थित गर्नका लागि र यसलाई थप सुदृढ बनाउनका लागि सङ्घीय शिक्षा ऐन अत्यन्तै जरुरी परेको छ। यसमा रोकिने कारणहरू र पर्याप्त छलफलको आवश्यकता के हो, कहाँ पुगेको छ, प्रक्रिया कति अगाडि बढेको छ भन्ने कुराको जानकारी सहित छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनका लागि वातावरण निर्माण गर्न सम्मानित सभामुख मार्फत निर्देशन होस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री बिमला सुवेदी 3 मिनट, त्यसपछि माननीय श्री शान्ति विक। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म यो सम्पूर्ण नुवाकोटका मतदाताहरू र नेपालभरिका सम्पूर्ण मतदाताहरू जसले हामीलाई अमूल्य मत दिएर प्रतिनिधि सभामा प्रतिनिधित्व गराउनु भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण घाइते अपाङ्ग योद्धाहरूप्रति यो व्यवस्थाको निमित्त जो योगदान गर्नुभएको छ उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म नुवाकोट जिल्लाको एउटा यस्तो ठाउँको बारेमा यहाँहरूको बिचमा राख्न गइरहेको छु। सम्माननीय सभामुख महोदय मार्फत नुवाकोटमा जहाँ काठमाडौँ महानगरपालिका लगायतका नगरपालिकाहरूको फोहोर फालिने गरेको छ, यहाँ हामी सबैले सुन्ने गरेका छौँ। ओखर पौवा ककनी गाउँपालिका वडा नम्बर 2 र धुनेबेसी नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने बन्चरे डाँडामा जो फोहोर फालिने गरेको छ, त्यहाँको अवस्था अत्यन्तै भयानक बन्दै गइरहेको छ। 62 सालदेखि आजसम्म आउँदाखेरि 17 वर्षसम्म चाहिँ त्यसलाई एउटा डम्पिङ साइटको रूपमा चाहिँ प्रयोग गरिँदै आएको छ। सेनेटरी ल्यान्डफिल साइटको अवधारणा अनुसार फोहोर फाल्ने त्यतिखेरको सम्झौता भए पनि सरकार, नेपाल सरकार, काठमाडौँ महानगरपालिका र सम्बन्धित जो चाहिँ निकायहरूसँग पटक पटक गरेर एकचोटि होइन, 2 चोटि होइन, 72 चोटिसम्म सम्झौता भएको छ त्यहाँको विषयमा। तर 72 चोटिसम्म सम्झौता हुँदा मन्त्रीदेखि तत्कालीन मन्त्रीहरूदेखि प्रधानमन्त्रीसम्मको स्तरमा सम्झौताहरू हुने र कार्यान्वयन नहुने जो चाहिँ त्यहाँको समस्या हो। र त्यहाँ हामी अहिले भर्खरै पनि त्यहाँ गएका थियौँ। त्यहाँको स्थिति यति जटिल र भयावह बनेको छ। त्यहाँ स्याल, गिद्धहरू, त्यसै गरी कागहरू र चाहिँ झिङ्गा, कुकुर र स्यालले चाहिँ त्यहाँको चाहिँ मानव बस्तीमा चाहिँ एउटा आतङ्क सिर्जना गरिरहेका छन्। दिन दहाडै चाहिँ गिद्धहरूले त्यहाँका अव्यवस्थित रूपले फालिएका सिनुहरू, हजारौँ गिद्ध र कागहरूले मानव बस्तीमा लगेर चाहिँ फाल्ने गरेको र त्यो जीवन चाहिँ त्यहाँको जनताले भोग्नु परेको स्थिति छ। साथै दिन दहाडै चाहिँ कुकुरहरू, स्यालहरूले चाहिँ त्यहाँका चौपायाहरूलाई मार्ने गरेको मात्रै नभएर गाई बस्तुहरूको चाहिँ कल्चौडाहरूसम्म कुकुरहरूले खाइरहेको एउटा भयावह आतङ्कको स्थिति त्यहाँ सिर्जना भएको छ। गिद्धहरूको कारण मान्छेहरूलाई नै आक्रमण गर्ने खालको एउटा स्थिति त्यहाँ पैदा भएको छ। यति धेरै आतङ्कमा त्यहाँको जनसमुदाय बाँचिरहेका छन्। फोहोर र मान्छे एकै ठाउँमा बाँच्नु परेको सायद नेपाल र विश्वमा कहीँ पनि त्यो स्थिति पैदा भएको छ। त्यसकारणले राज्यको यथाशीघ्र ध्यान आकर्षण होस् र तत्कालै समस्याको समाधान गरियोस् भन्ने कुरामा म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। माननीय श्री शान्ति विक 4 मिनट, त्यसपछि माननीय श्री बलराम अधिकारी। सम्माननीय सभामुख महोदय,
भर्खरै सम्पन्न क्रिकेट लिग 2 मा तेस्रो स्थान हासिल गर्दै नेपाल विश्वकप छनौटमा प्रवेश गरेकोमा नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। भनिन्छ खेल समाज, देश र विश्वलाई एउटै भावनामा जोड्दछ। यो बेला नेपाली क्रिकेट खेलाडीहरूले अत्यन्तै मेहनतका साथ उत्कृष्ट खेल प्रदर्शन गर्दै हरेक नेपालीको ध्यान आकृष्ट गर्न सफल भएका छन्। खेलाडीलाई उत्साह र ऊर्जा भर्न स्वदेश र विदेशबाट हरेक नेपाली जनताले दर्शाउनु भएको सद्भाव र मायाप्रति प्रशंसा गर्दछु। अब सरकारका सामु खेललाई र खेलाडीलाई कसरी थप अभिभावकत्व प्रदान गर्ने भन्ने विषयमा गम्भीरता प्रस्तुत गर्ने जिम्मेवारी आएको छ। नेपाली क्रिकेटले छोटो अवधिमा विश्वको ध्यान नेपालतिर तानिरहेको बेला नेपालमा अन्तर्राष्ट्रिय स्तरको आधुनिक सुविधा सम्पन्न रङ्गशाला नहुँदा त्यसले हाम्रो देशको समग्र अवस्थालाई नै चित्रण गरेको छ। हाम्रो देशको व्यवस्थापन, खेलप्रतिको विश्वास, सरकारको गम्भीरता हाम्रो राजनीतिक अवस्था र समग्र राष्ट्रको अवस्थालाई समेत उजागर गरेको छ। त्यसैले अब विलम्ब नगरी सरकार गम्भीर बन्न आवश्यक रहेको कुरा सभामुख मार्फत सरकारलाई जानकारी गराउँछु। खेल एउटा सौम्य शक्तिको महत्त्वपूर्ण बिम्ब रहेको दृष्टान्त सन् 1971 मा भएको पिङपोङ डिप्लोमेसीले अमेरिका र चीन बीच रहेको तिक्ततापूर्ण सम्बन्धलाई बिट मार्दै सुमधुर सम्बन्धलाई परिणत गरेको घटना सम्झे पुग्छ। त्यसैले क्रिकेट खेल सफलताको सरकारलाई गम्भीरतापूर्वक खेल र खेलाडीप्रति जवाबदेही बन्न दबाब दिएको छ। खेलाडी राष्ट्रका गहना पनि हुन्, तर तिनै गहनाहरू पीडाबोध भएर राष्ट्रिय फुटबल टोलीबाट सन्यास लिँदै विदेश पलायन हुन बाध्य भइरहेका छन्। यस्तो धराशायी अवस्थामा रहेको खेलप्रति विद्यमान खेलाडी र नवोन्मेष खेलाडीलाई कसरी प्रोत्साहन गर्ने भन्ने सुदृष्टिकरण बृहत प्याकेज घोषणा गर्न समेत सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म चितवन जिल्लाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि भएको नाताले समग्र राष्ट्रको ध्यान समेत आकृष्ट गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा समेत सरकार गम्भीर बन्न आवश्यक रहेको कुरा जानकारी गराउँदछु। तत्कालीन सरकारको अकर्मण्यता एवं उदासीनतालाई ध्यान गर्दै धुर्मु सुन्तली फाउन्डेसनले उक्त रङ्गशालाको निर्माण प्रक्रिया प्रारम्भ गरेको सर्वविदितै छ। राष्ट्रको र खेल जगतको गौरव बोकेको उक्त रङ्गशाला निर्माण महाअभियानमा समग्र चितवनवासी जनताले आफ्नो दक्षता अनुसार आर्थिक र भौतिक सहयोग समेत गरेका छन्। त्यसै गरी देश र विदेशमा रहने नेपालीहरूले समेत सहयोग र योगदान पुर्याउनु भएको छ। रङ्गशाला निर्माणको महाअभियानको नेतृत्व लिएको धुर्मु सुन्तली फाउन्डेसनलाई आभार प्रकट गर्दै सहयोग पुर्याउनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तर पछिल्लो अवस्थासम्म आउँदै गर्दा उक्त रङ्गशालाको निर्माण अलपत्र परेको छ। भरतपुर महानगर र धुर्मु सुन्तली फाउन्डेसनको आफ्नै दाबीका बीचमा सरकारले उक्त रङ्गशालाको निर्माण प्रक्रिया तार्किक निष्कर्षमा कसरी पुर्याउन सकिन्छ भन्ने कुराको गम्भीरता बुझ्न जरुरी रहेको छ र उक्त रङ्गशाला निर्माण सम्पन्नको निम्ति आवश्यक बजेटको व्यवस्था गरी सरकारको स्वामित्वमा रहने गरी नेपाल क्रिकेट सङ्घ र अन्तर्राष्ट्रिय क्रिकेट परिषद सहितको संयुक्त समिति गठन गरी अवरुद्ध भएको निर्माण प्रक्रियालाई यथाशक्य सुचारू गरी आयोजना सम्पन्नको निमित्त सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, नेपालको तेस्रो ठुलो पर्यटकीय क्षेत्र सौरा वर्षा याममा डुबानमा पर्ने जोखिम यथावतै रहेकोले डुबान नियन्त्रणका लागि उक्त क्षेत्रमा अवस्थित नदी नालाहरूलाई आवश्यक तटबन्ध निर्माणको पहल कदमी गरियोस् भनी सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद। जय नेपाल। माननीय श्री बलराम अधिकारी 5 मिनट। सम्माननीय सभामुखज्यू, आज हामी सबैले भनेका छौँ, देखिरहेका पनि छौँ, हाम्रो देश अस्तव्यस्त छ, आर्थिक सङ्कट भइरहेको छ। युवाहरू स्वरोजगार नभएर बेरोजगार भएर स्वरोजगारको निम्ति विदेशतिर गइरहेका छन्। तर देशमा पहिलो कुरो युवाहरूलाई यहाँ रोक्ने शिक्षा नीति बनाइएको छैन, जसले गर्दाखेरि युवाहरू बाहिर भाग्नुपर्ने परिस्थिति भएको छ। हामीले संविधान बनाउँदाखेरि व्यवस्था गऱ्यौँ 8 सम्म अनिवार्य शिक्षा, 12 सम्म निःशुल्क शिक्षा। तर के हामीले त्यसलाई व्यवहारमा लागू गर्ने गरी नीति अगाडि सारेका छौँ त? छैनौँ। अहिले
मान्यहरूले बोल्नुभएको थियो। 2028 सालमा बनेको शिक्षा ऐन अहिलेसम्म कायमै छ। गणतन्त्र बहुदल आयो, गणतन्त्र आयो, ती सबै आउँदाखेरि पनि त्यही शिक्षा ऐन कायम छ। अनि अहिलेको अवस्था र माग अनुसार हामी कसरी जान सक्छौँ? 52 सालदेखि शिक्षामा कुनै दरबन्दी कायम गरिएको छैन। एकातिर प्रत्येक वर्ष विद्यालय स्वीकृत गरिँदै गइन्छ, अर्कोतिर दरबन्दी कायम गरिन्न। अनि भनिन्छ राम्रो र व्यवस्थित शिक्षा दिने भनेर भनिन्छ। यसलाई हामीले गम्भीरताका साथ सोध्ने कि नसोध्ने? आज 8 क्लाससम्मको निम्न माध्यमिक विद्यालयमा 2टा शिक्षक, 5 क्लाससम्मको प्राइमेरीमा एउटा शिक्षकले पढाउँछ। अनि ती विद्यार्थीको चेतना स्तर कस्तो हुन्छ, उनको शैक्षिक त्यहाँ गुणस्तर हुन्छ कि हुन्न, त्यतातिर हाम्रो ख्याल जानुपर्ने कि नपर्ने? त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, अहिले पनि कुरो आएको छ कि उच्च एउटा महाश्रम शर्माको संयोजकत्वमा बनेको एउटा कार्यदलले 52,000 शिक्षकको दरबन्दी मिलान गर्नुपर्छ, शिक्षकको आवश्यकता छ देशभरिमा भनेर भनेको थियो। के हामी त्यतातिर ध्यान दिएर युवा विद्यार्थीहरूलाई अहिलेको आवश्यकता अनुसारको र विद्यार्थीको रुचि अनुसार, इच्छा अनुसारका प्राविधिक शिक्षा दिएर त्यही विषयमा काम लगाउने गरी अगाडि गइएको छ त छैन? अब कुरा धेरै गर्ने, निर्णय गर्ने, व्यवहारमा लागू नगर्ने हो भने अनि हामीले निर्णय गरेको के अर्थ, अनि मान्यहरूले यहाँ कुरा उठाएको के अर्थ हुन सक्छ र? म यहाँहरूलाई भन्छु, अहिले भनिएको छ अर्को मद्रासा, गुम्बा र गुरुकुल प्रणालीलाई मूल प्रवाहमा लाने भनेर भनिएको छ। मूल प्रवाहमा लानको निम्ति निवेदन आवेदन पनि गरिन्छ, स्वीकृत पनि दिइन्छ, तर फेरि न त्यसलाई भौतिक संरचनाको निम्ति केही व्यवस्थापन गरिन्छ, न शिक्षकको व्यवस्था गरिन्छ। अर्कोतिर अहिले युवा विद्यार्थीहरू विशेष गरी जुन विद्यालयमा पढिरहेका छन् त्यसमा पनि 2टा खाडल बनाइएको छ। एकातिर बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरू स्कुललाई मान्यता दिइएको छ, अनि सहकारी मार्फतबाट राज्य नीतिभित्र ल्याउने भनिएको छ, त्यो पनि परिचालन गरिएको छैन। अर्कोतिर शिक्षा विद्यार्थीले शिक्षा आर्जन गर्दा 2टा मापदण्ड बनाएको छ। बोर्डिङ स्कुललाई मान्यता दिने, तर बोर्डिङ स्कुलका विद्यार्थीले पढेका विद्यार्थीहरू सरकारका विभिन्न निकायहरूमा जान नपाउने गरिएको छ। त्यसले गर्दा के भएको छ भने विद्यालयका कतिपय चलाक अभिभावकहरू भएको ठाउँमा बोर्डिङमा पढाइराख्ने, नाम सामुदायिक विद्यालयमा पनि लेखाउने, अनि सामुदायिक विद्यालयका विद्यार्थीहरूको त्यो योग्यता क्षमताको पनि कदर नहुने, किन भन्दा बोर्डिङका विद्यार्थीहरू आएर परीक्षा दिने, अनि यता राज्यको अवसर लिन पनि खोज्ने, उताको मान्यतालाई पनि कभर गर्ने, यस्तो दोहोरो चाहिँ पद्धति छ। यसको पनि अन्त्य गर्न जरुरत छ। र मद्रासामा पढाउने जति पनि मद्रासा स्वीकृति दिएको छ, मूल प्रवाहीमा ल्याइएको छ या गुम्बालाई ल्याइएको छ, तिनलाई दरबन्दीको पनि व्यवस्था गरेर जाने परिपाटी गर्नुपर्छ। अहिले हामी विद्यार्थीहरू बाहिर धेरै गए भनेका छौँ, मद्रासामा पढेका विद्यार्थीले यहाँ मान्यतै पाउँदैन, अनि बाहिर नगएर कहाँ जाने? अनि बोर्डिङका पढेका विद्यार्थीहरू सरकारीमा 9 र 10मा भर्ना भएर परीक्षा दिन पाएनन्, अथवा सिधा विद्यार्थी अभिभावकहरूले त्यहाँ भर्ना गराएनन् भने उनीहरूले मान्यता पाउँदैनन्, अनि उनीहरू विदेश गएर के गर्ने? यी कुराहरूमा हाम्रो ध्यान जान जरुरत छ कि छैन? सम्बन्धित निकायले यतातिर ध्यान दिने कि नदिने, म यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। अर्कोतिर हामी साक्षरता निरक्षरता उन्मूलन गर्ने भनेर भनेका छौँ। पहिला 75 भित्र भनियो, अहिले 80 भित्रमा सम्पूर्ण देशभरि निरक्षरता उन्मूलन गर्ने भनेर भन्छौँ। तर प्रत्येक वर्ष कस्तो परिपाटी बसालिएको छ भने प्रत्येक गाउँमा कोटा पठाउने, उही दोहोऱ्याइ तेह्राइ पढाउने। अहिलेसम्म गत सालको तथ्याङ्क अनुसार 76.2 मात्रै साक्षर छ हाम्रो देशमा। अझै हामी त्यसलाई अगाडि लानको निम्ति ध्यान दिने कि नदिने, यी कुराहरूमा हाम्रो ध्यान जान जरुरत छ। अहिले कतिपय आवश्यकीय प्राविधिक कुराहरू विद्यार्थीको रुचि अनुसारका प्राविधिक शिक्षा दिने र नियमित रूपमा त्यसैमा काम लगाउने हो भने रोजगारी पनि हुनसक्छ, विदेश जाने प्रक्रिया पनि अन्त्य हुनसक्छ। म यतातिर यहाँहरू सम्बन्धित निकायको ध्यान आकर्षित गर्दै अहिले कपिलवस्तु जिल्लामा अहिले लुम्बिनीमा बुद्ध विश्वविद्यालय छ, बौद्ध विश्वविद्यालय छ, तर कपिलवस्तु जिल्ला खुला सङ्ग्रहालयको रूपमा
सबैले भन्ने गरिन्छ तर राज्यले मान्यता दिइरहेको अवस्था छैन। कपिलवस्तुमा मात्रै बुद्धसँग सम्बन्धित अन्वेषण गर्ने, खोज गर्ने सयौँ ठाउँहरू छन्। त्यसलाई एउटा अनुसन्धान केन्द्रको रूपमा विकास गरेर जान सक्ने हो भने हामी विश्वका कतिपय राष्ट्रहरूले जुन बुद्धसँग सम्बन्धित स्पोर्टहरूमा आकर्षणता देखाएका छन् त्यसलाई सदुपयोग गरेर रोजीरोटीको समस्या हल गर्ने र रोजगारीको समस्या हल गर्ने उपाय पनि आउन सक्छ भन्ने मलाई लाग्छ। त्यस्तै अहिले कपिलवस्तुमा किस्नर नाका छ जो चाहिँ नेपालको सबभन्दा सस्तो नाका पर्छ, किनभने इन्डियासँग हामी हरेक व्यापार गर्ने, भारतसँग गर्ने भएको हुनाले भारतबाट बम्बई, लखनऊ, कानपुर हामी जुनसुकै बन्दरगाहबाट माल सामान ल्याउँदाखेरि पनि त्यो बढी लाइन चाहिँ ठ्याक्कै नेपालसँग सटेको हुनाले सबभन्दा सस्तो र छोटो पर्ने भएको हुनाले सस्तो हुन्छ। त्यसलाई प्रत्येक वर्ष कुरा उठ्छ यसलाई ड्राई पोर्ट बनाएर अगाडि बढ्ने भनेर, तर अहिलेसम्म त्यसमा कुनै योजना पारिएको छैन, त्यतातिर ध्यान केन्द्रित भएको छैन। म सम्बन्धित निकायलाई त्यतातिर ध्यान दिन पनि अनुरोध गर्न चाहन्छु। हामी अहिले भारतले हाम्रो नेपालको विकासको गति र भारतको विकासको गतिलाई तुलना गर्दाखेरि हिजो कपिलवस्तु भनेर भारतका कतिपय ठाउँहरूलाई पनि चिन्ने गरिन्थ्यो। अहिले भारतले त्यही ठाउँलाई कपिलवस्तु जिल्लाको नाममा विकास गरिरहेको छ। अनि हाम्रा कतिपय साधन स्रोतहरू पारितिर जाने। तपाईँको आफ्नो समय सिद्धियो। हस्, धन्यवाद। बस्नु होला। र माननीय महेश पर्तौलाजी के भन्न खोज्नु भएको छ भन्नुहोस्। सामान्य सभामुख महोदय, मैले यो विषय मान्य सदस्यले बोलिरहँदाखेरि मैले उठ्न पर्यो। एउटा नेमापत्तिको सन्दर्भमा मैले उठाउन खोजेको हो। मैले भोलिका दिनमा पनि यो विषय काम लाग्छ। यो पटक पटक हाउसमा एउटा मर्यादा विपरीत काम भइरहेको छ। हाम्रो प्रतिनिधि सभा नियमावली नियम 20 बमोजिम 20 को 6 बमोजिम सभामुखको आसन तथा बोलिरहेको सदस्यको बिचबाट हिँड्न कोही पनि सदस्यलाई त्यो अनुमति हुँदैन। पटक पटक यो सदनको गरिमा र मर्यादालाई धजी उडाउँदै मान्य सदस्यहरूबाट यस प्रकारको काम भइरहेको छ। सत्ता पक्षको मान्यज्यूहरूबाट यस प्रकारको काम भइरहेको छ। म गम्भीरताका साथ सभामुख महोदय, म यो विषयमा सभामुखको ध्यानाकर्षण होस्, म यो विषय राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, उठेका कुराहरूलाई उचित ढङ्गबाट ध्यान पुर्याउँ। अब ल मान्यज्यू भनौँ। अनदेखाको कारणले मान्यले उल्लेख गर्नुभए अनुसार मैले नियमावलीको त्यो दफालाई उल्लङ्घन गरेँ, त्यसका लागि म क्षमा माग्न चाहन्छु। धन्यवाद। ल मान्य सदस्यहरू,